Galaxy News Hour live. नेपाल र भारत बीच सीमा वार्ता जरुरी छ। लिपुलेकदेखि लिम्पियाधुरासम्मको नेपाली भूमि बलजफ्ती ओगटेर भारतले भौतिक पूर्वाधार र सामरिक महत्त्वका संरचना बनाइरहेको छ। ऐतिहासिक तथ्य र प्रमाणका आधारमा कूटनीतिक तहमा वार्ता गरौँ भनेर नेपालले बारम्बार आग्रह गर्दा पनि उसले टारेको टारै छ। यही कारणले दुई देश बीचको मित्रवत सम्बन्धमा तिक्तता पैदा गरिरहेको छ। तर भारतीय पक्ष सधैँ नयाँ शब्दजालमा नेपाललाई अल्मल्याइरहेको छ। त्यहाँको नेतृत्व समाधानमुखी भएर प्रस्तुत हुनै चाहेको छैन। राजनीतिक नेतृत्वले लचकताको सङ्केत देखाए पनि अनुदार प्रशासन र सुरक्षा संयन्त्रले बिथोलेका कैयौँ उदाहरण छन् जुन विडम्बनापूर्ण छ। यो त भयो भारतीय पक्षको कुरा। यता नेपालमा पनि सीमा जस्तो संवेदनशील विषयमा राष्ट्रिय हितलाई केन्द्रमा राखेर गम्भीर छलफल, अध्ययन र निकासको खोजी भइरहेको छैन। रणनीतिक रूपमा राष्ट्रिय सहमति र एकताको भाव देखिएको छैन। दलीय स्वार्थ हेरी आरोप प्रत्यारोपमा उत्रने प्रवृत्ति छ। एकातिर प्रधानमन्त्रीले भारतमा के कुरा गरेका हुन् भन्ने नै स्पष्ट छैन। स्वयं उनकै अभिव्यक्तिमा पनि विरोधाभास देखिन्छ। लिपुलेकको सट्टा बङ्गलादेशसम्मको बाटो एउटा विकल्प हुन सक्ने भनेर छलफल भएको उनले दिल्लीमै बताएका थिए र त्यसलाई ब्रेक थ्रुको संज्ञा दिएका थिए। यता संसदमा आएर यस्तो प्रस्ताव नै नगरेको भन्दै कुरा फेरेका छन्। अर्कोतिर दाहाल र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीच राति अबेरतिर विभिन्न चरणमा भएको वार्ताबारे परराष्ट्र संयन्त्र बेखबर छ। यसले झन शङ्का बढाएको छ। प्रतिपक्षी दलहरू सत्य परगल्ने भन्दा चर्को कुरा गर्न उद्यत छन्। यसले हाम्रो कमजोरी मात्र छताछुल्ल भइरहेको छ। त्यसैले देशको सिमाना जस्तो संवेदनशील र रणनीतिक मुद्दामा राष्ट्रिय स्वार्थ केन्द्रमा राखी दलहरूबीच आधारभूत सहमति कायम गर्दै ऐक्यबद्धता भएर प्रस्तुत हुनु आवश्यक देखिन्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। भारतसँग लिपुलेकको भूमि साट्ने प्रस्ताव नगरेको प्रधानमन्त्री दाहालको प्रष्टीकरण। देशको पक्षमा दृढ अडान राख्नुको साटो कम्फर्टेबल बनेर फर्केको ओलीको आरोप। भारत भ्रमण र नागरिकता विधेयकलाई लिएर संसदमा चर्काचर्की। 70 सांसदले उठाए प्रश्न। विधेयक प्रमाणीकरणले संविधानलाई ट्र्याकमा ल्याएको दाहालको तर्क। नक्कली शरणार्थी प्रकरणमा अभियुक्तको बचाउमा 104 जना कानुन व्यवसायीले बहस गर्ने। पूर्व गृहमन्त्री खाँडका तर्फबाट मात्रै 28, शरणार्थी रिजालका 15 वकिल। उत्पादन कटौती गर्ने साउदी अरेबियाको निर्णयले बढ्न थाल्यो कच्चा तेलको मूल्य। आउँदो वर्षको अन्त्यमा प्रतिदिन 14 लाख ब्यारेल घटाउन ओपेक प्लसमा सहमति। र 11औं एनएसए पौडी प्रतियोगिताको अन्तिम दिन 4 नयाँ राष्ट्रिय कीर्तिमान। एलेक शाहका नाममा 2, विकास कुमार र नासिर हुसेनका नाममा 1-1। प्रतिनिधि सभाको बैठक आज सौहार्दपूर्ण रहेन। बैठकमा पटक पटक तनावको स्थिति देखियो। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण र नागरिकता विधेयक प्रमाणीकरणका विषयमा दिएको जवाफलाई लिएर बैठकमा तनाव उत्पन्न भएको हो। सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू उठेर प्रतिवादमा उत्रिए भने प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिने क्रममा एमाले सांसदको अवरोध सामना गर्नु पर्यो। प्रधानमन्त्रीको भारत भ्रमण, नागरिकता विधेयक प्रमाणीकरण र रेशम चौधरीलाई आम माफीको विषयलाई लिएर प्रतिपक्षी 3 दल एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आइतबार प्रतिनिधि सभाको बैठक चल्न दिएका थिएनन्। सभामुख देवराज घिमिरेसँग सोमबार बिहान भएको छलफल अनुसार प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरे। उनले 1 घण्टा लामो सम्बोधनका क्रममा कालापानी, लिपुलेक र लिम्पियाधुरा बङ्गलादेश जाने बाटोसँग साट्ने प्रस्ताव आफूले भारतसँग नराखेको प्रश्न पारे। बरु सीमा समस्याको स्थायी र दीर्घकालीन समाधान नगरेसम्म नेपाल भारत सम्बन्ध सहज हुन सक्दैन भनेर आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्तामा भनेको बताए। मलाई लाग्छ यति प्रष्टसँग
सिमानाको समस्या हल गर्नुपर्छ भनेर खुलस्त राखिएको मेरो बुझाइमा यो पहिलो पटक नै हो। र भारतको प्रधानमन्त्रीको हैसियतले सीमा समस्या हल गरिन्छ र नेपाल भारत सम्बन्ध हिमालको उचाइमा पुर्याइन्छ भनेर प्रधानमन्त्रीबाट बोलिएको पनि यो पहिलो पटक नै हो। यसमा हामी सबै नेपालीहरू जसले स्थायी रूपमा सीमा समस्या समाधान होस् भन्ने चाहेका छौँ, हामी सबैले गर्व गर्नुपर्छ। प्रधानमन्त्री दाहालले नयाँ नागरिकता ऐन बारे पनि बोले। उनले वैवाहिक अङ्गीकृत नागरिकताका लागि समय सीमा बारे सहमति खोज्नुपर्ने औल्याउँदै राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको विधेयक र एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जारी नागरिकता अध्यादेशमा कुनै अन्तर नरहेको भनी अध्यादेश जारी गर्दा किन समय सीमा नराखेको भनी एमालेसँग प्रश्न गरे। उनले नागरिकता विधेयक प्रमाणीकरणको विषय सर्वोच्च अदालतमा पुगेकाले संसदमा छलफल गर्नुको औचित्य नभएको जवाब दिए। तत्कालीन प्रधानमन्त्री केपी ओलीजी हुँदाखेरि ल्याएको अध्यादेश होस् चाहे देउबाजी हुँदाखेरि ल्याएको विधेयक होस्, एउटै त कुरा हो। त्यहाँ हामी सर्वसम्मत भएर अगाडि बढौँ भन्ने छ। तर यति भनिसकेपछि फेरि पनि कुरा मैले अघि भने नि, पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक हामीले निर्णय गर्छौँ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ। अहिले पनि यो फेरि गयो अदालतमा। अब त सबजुडिस भइ नै सक्यो, अन्तरिम आदेश जारी भइ नै सक्यो, हामी यहाँ किन गाला बजाउने? प्रधानमन्त्री दाहालको जवाब प्रतिपक्षी दलका सांसदले चित्त बुझाएनन्। दाहालले भारत भ्रमणमा रहँदा सञ्चारकर्मीसँगको कुराकानीमा आफै लिपुलेक लिम्पियाधुरा क्षेत्र छाडेर पूर्वी नाकाबाट सिधा बङ्गलादेश जाने बाटो लिन सकिने विकल्प नेपालसँग रहेको बताएका थिए। त्यही कारण एमाले सांसदले प्रधानमन्त्री संसदलाई ढाँटेको आरोप लगाए। यस्तै नागरिकताको विषयवस्तुमा नभई प्रमाणीकरणको प्रक्रिया बारे जवाब मागे। बङ्गलादेशको फुलबारी वर्ग लगायत बङ्गलादेशसँग लिम्पियाधुराको यताउति एक्सचेन्ज गर्न मिल्छ भन्ने कुरो मैले उठाएको छैन भनेर उहाँले भन्नुभयो। म चुनौतीका साथ भन्छु, प्रधानमन्त्रीको अन्तर्वार्तामा छ त्यो कुरा। प्रधानमन्त्रीले दिल्लीमा नेपाली पत्रकारहरूलाई कुराकानी गर्दा दिनुभएको छ। यहाँ अरू कसले उठायो? हामीले यहाँ आज उठाएको कुरा, हिजो उठाएको कुरा विधेयकको भित्र के छ भन्ने कुरा होइन, प्रक्रियाको कुरा हो। र यसमा तमाम सांसदहरूलाई, प्रतिपक्षीहरूलाई उल्लु बनाउन पाइँदैन। म त्यो विषय जोड्न चाहन्छु। र नक्साको विषयमा प्रधानमन्त्रीको धारणा के हो? जो अखण्ड भारतमा चाहिँ नै लुम्बिनी कपिल वस्तु समावेश गरियो, त्यहाँ के कुरा भयो र तपाईँको धारणा के हो? नागरिकता विधेयक प्रक्रिया पुर्याएर सदनमा लिएर आएर विधेयकमा पर्याप्त छलफल गरेर त्यसलाई प्रमाणीकरण गरौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यो सदाको लागि कानुन बनोस् भन्ने हाम्रो प्रस्ताव हो। प्रधानमन्त्रीज्यूलाई प्रश्न छ, अग्निपथ योजनाका बारेमा तपाईँले के विषय उठाउनु भयो? क्रस बोर्डर डिजिटल ट्रान्सफर्मेसनको कुरा भइरहेको छ। नेपाली ब्याङ्कमा अलपत्र रहेको करोडौँ भारतीय रुपैयाँको बारेमा के कस्ता सहमति भए? त्यसपछि प्रधानमन्त्री दाहाल जवाब दिन फेरि रोस्टममा पुगे। उनले संसदका दुवै सदनले यसअघि दुई पटक पारित गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्या भण्डारीले प्रमाणीकरण नगरेर संविधानको ठाडो उल्लङ्घन गरेकाले संविधानलाई लिकमा फर्काउन राष्ट्रपति पौडेललाई प्रमाणीकरण गर्न लगाएको जवाब दिए। जवाब नसकिँदै एमाले सांसद विरोधमा उत्रिए। यो हाँकाहाँकी प्रधानमन्त्रीज्यूले झुट बोलिरहनु भएको छ। म खेद प्रकट गर्न चाहन्छु। यो खालको असंवैधानिक कुरा गर्न मिल्दैन। सभामुखज्यू, म स्पष्ट गर्दैछु, सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यादेशको बाटो हो भने अध्यादेशको बाटो हिँड्नुस्। एमाले सांसदको अवरोधपछि प्रधानमन्त्रीले जवाब दिन पाएनन्। एमालेका सांसदसँग माओवादी केन्द्रका सांसद प्रतिवादमा उत्रिए। बैठकमा दोहोरी चल्यो। केही बेरको तनावपछि सभामुखले नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई बोल्न दिए। उनले प्रधानमन्त्री दाहालको बचाउ गर्दै नागरिकता विधेयकलाई अरू विधेयक जस्तो निष्क्रिय भएको भन्न मिल्दैन भने। नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा विचाराधीन थिएन। माफ गर्नु होला प्रतिपक्षी दलको नेता प्लस आदरणीय साथीहरू, यो विधेयकका सन्दर्भमा हाम्रा विमति हुन सक्छन्। प्रक्रियाको सन्दर्भमा अझै पनि प्रश्न उठाउन पाइन्छ। तपाईँले प्रश्न उठाउँदै गर्दा प्रधानमन्त्रीजीले त्यहाँबाट जवाब दिँदै गर्दा मात्रै एउटा सांसद उभिएर तपाईँलाई के भन्दैछ भने प्रतिनिधि सभा या राष्ट्रिय सभामा विचाराधीन रहेको भन्नु र प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई चोटि पारित गरेर पठाएको भन्नुको बिचमा फरक हुन्छ।
त्यो फरक चाहिँ मैले तपाईँहरूलाई यो विधेयकको रूपमा देखाएँ र माफ गर्नुहोला, मैले यो मेरो पार्टीको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बोकेर ल्याएको बुकलेट होइन, यो नेपाल देशको संविधान हो। त्यसपछि एमाले सांसदले चुप्प लागे। दाहालले जवाफलाई निरन्तरता दिए। उनले संसदका 2 सदनले 2 पटक पारित गरेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरे निष्क्रिय हुन्छ भनेर संविधानमा नलेखिएको भन्दै कानुनविदहरूसँगको परामर्शका आधारमा प्रमाणीकरणका लागि राष्ट्रपतिलाई अनुरोध गरेको बताए। साथै अघिल्लो राष्ट्रपतिको गल्ती नसच्याएको स्थितिमा भोलि संवैधानिक निकायमा नियुक्तिको सिफारिस रोकिने अवस्था आए संविधान र लोकतन्त्र के हुन्छ भनी प्रश्न गरे। भोलि संवैधानिक परिषदले हामीले निर्णय गर्यौं, राष्ट्रपति कहाँ पठायौं, सबै प्रक्रिया पुर्याएर उहाँले फेरि होल्ड गरिदिनु भयो। हुन्छ के हाम्रो हालत? अथवा हामीले फेरि कुनै विधेयक प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैबाट पारित गरेर पठायौं, फेरि दराजमा गयो, अर्को राष्ट्रपतिले पनि दराजमै हालिदियो भने हुन्छ हाम्रो स्थिति के? हाम्रो लोकतन्त्रको भविष्य के हुन्छ? हाम्रो यो संविधानको भविष्य के हुन्छ भन्ने प्रश्नलाई एकचोटि हामी सबैले गहिरो गरी विचार गरौँ। यो विषय एकछिन सत्तापक्ष प्रतिपक्ष गरमागरम बहस गर्ने जस्तो मात्रै विषय छैन। मन्त्री परिषदको अनुरोधमा राष्ट्रपति पौडेलले दाहाल जेठ 17 गते भारत जानु केही बेर अघि विधेयक प्रमाणीकरण गरेका थिए। यो विषय आफू कहाँ आएपछि सर्वोच्च अदालतले संशोधित नागरिकता ऐन कार्यान्वयन नगर्न आइतबार अल्पकालीन अन्तरिम आदेश दिएको छ। प्रधानमन्त्री दाहालले जवाफका क्रममा भारतीय प्रधानमन्त्री मोदीसँग भारतले उसको संसदमा बनाएको नक्सादेखि इपिजी प्रतिवेदन कार्यान्वयनका विषयमा कुरा उठाएका भने। त्यसअघि सत्तापक्षका सांसदले सीमा समस्या समाधानका लागि भारतसँग पहिलो पटक खुलस्तसँग कुरा राखेको भन्दै प्रधानमन्त्रीको बचाउ गरेका थिए। प्रधानमन्त्री दाहालले जेठ 17 देखि 20 गतेसम्म भारत भ्रमण गरेका थिए। प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। भारत भ्रमण र नागरिकता विधेयक प्रमाणीकरणको विषयमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको बैठकमा प्रतिपक्षी दलका करिब 70 सांसदले प्रश्न गरे। प्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका यी सांसदले प्रधानमन्त्रीमाथि भारतबाट भैँसी चढेर फर्किएको भनेपछि बैठक तनावपूर्ण बन्यो। रासोपा सांसदको अभिव्यक्तिमा सत्ता पक्षका सांसदले आपत्ति जनाए। प्रधानमन्त्री दाहालले 1 घण्टा लगाएर गरेको सम्बोधनमा प्रतिपक्षी दलका सांसदले चित्त बुझाएनन्। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदले पालै पालो प्रश्न गरे। 11औं नम्बरमा प्रश्न गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रयोग गरेको शब्दलाई लिएर बैठकमा हंगामा भयो। सांसद खनालले प्रधानमन्त्री दाहाल भारतबाट भैँसी चढेर फर्किएको भने। प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए। विशेष गरी यो जुन दोस्रो हवाई मार्गका कुराहरू छन् त्यसमा भारतीय पक्षबाट जारी गरिएको प्रेस। खनालले बोलिरहँदा माओवादी केन्द्रले आपत्ति जनायो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भैँसी चढेर आएको भन्ने सांसद खनालको भनाई असंसदीय भएको भन्दै रेकर्डबाट हटाउन माग गरे। त्यसपछि विपक्षी दलका सांसदहरूले सत्ता पक्षमाथि दादागिरी देखाएको आरोप लगाए। यो संसदमा भैँसी चढेर आएको भन्ने शब्द असंसदीय शब्द हो। यो रेकर्डबाट हटाइयोस् र यसरी प्रश्न नगरियोस्, मान मर्यादा नगरियोस्। अन्य सभामुख महोदय, प्रतिनिधि सभाको यो बैठकमा पालना गर्नुपर्ने नियम छ 20 मा झ अन्तर्गत कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने काम गर्न नहुने भन्ने स्पष्ट उल्लेख छ। यहाँ माननीय सदस्यले बोलिरहेको बेला सत्ता पक्षका माननीय सदस्यहरूले दादागिरी देखाउन पाइँदैन, यो बोल्ने अधिकारमा कुण्ठित गर्न पाइँदैन। रेकर्डबाट हटाउन संसद सचिवालयका कर्मचारीलाई निर्देशन दिए। माननीय सदस्यहरू, भैँसी चढेर आएको भन्ने शब्द यो रेकर्डबाट हटाउनको लागि म सचिवालयलाई निर्देशन दिन्छु। उक्त शब्द हटाउन निर्देशन दिएकामा
एमाले र रासपाका सांसदले विरोध जनाए। त्यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्ता पक्ष जान खोज्छ भने यो सदन थाहा होस् यो सत्ता पक्षको सदन होइन, यो प्रतिपक्षको सदन हो। त्यसकारणले प्रतिपक्षको उपस्थितिलाई सत्ता पक्षले दादागिरी देखाउन नखोजोस्, हटाउने भए प्रधानमन्त्रीले बोलेको पनि हटाइयोस् र यस्तो संवेदनशील विषयमा सभामुख मध्ये 30 सेकेन्ड 1 मिनेटको समय दिएर यो सदनले मजाक गर्न खोजेको हो। सभामुख घिमिरेले देशको प्रधानमन्त्री भारतबाट आउँदा भैँसी चढेर आएको भन्ने शब्द संसदको रेकर्डमा रहनु उचित नहुने र मेटाउनु उत्तम हुने भनेपछि प्रतिपक्षी दलका सांसदहरू शान्त भए। यो विषयलाई लिएर बैठक करिब 20 मिनेट तनावपूर्ण बनेको थियो। प्रतिनिधि सभामा प्रधानमन्त्रीको जवाबपछि प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 1 घण्टा बोले। उनले कालापानी, लिपुलेक र लिम्पियाधुरा बङ्गलादेश पुग्ने बाटोसँग साट्न सकिने अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीको आलोचना गरे। प्रधानमन्त्रीमाथि ओलीले देशभक्त बन्नुको साटो भारतका लागि कम्फर्टेबल बनेर आएको आरोप लगाए। प्रधानमन्त्रीको भारत भ्रमणमा प्रोटोकल र देशको मर्यादा उल्लङ्घन भएको तथा भ्रमण नै फितलो भएको बताएका छन्। उनले 15वटा रागा ल्याउनु बाहेक प्रधानमन्त्रीको भारत भ्रमणमा कुनै उपलब्धि नभएको भनेका छन्। अब फुर्ती फार्ती प्रधानमन्त्रीज्यूको यहाँ त म अघि हेर्दाखेरि त ओहो सारा जितेर फर्किँदै गरेको सिकन्दर जस्तो, सब फाँडेर फर्किएको चङ्गेज खाँ जस्तो विजयी अचम्म लाग्यो। साँच्चै ल्याएको चाहिँ के भने 15वटा रागा साँच्चै ल्याएको चाहिँ है। अरू कुरा त प्रधानमन्त्रीज्यू प्रमाणित गर्नुपर्छ यो ल्याएँ भनेर। ल्याएको चाहिँ 15वटा रागै हो, चढेर आए पनि डोर्याएर ल्याए पनि। रमाइलो कुरोको लागि अघि प्रधानमन्त्रीजीले पनि भन्नुभयो मलाई रागो चढेर आए भनेर पनि भने, त्यो पनि देखाएँ, चढेको पनि देखायो होला, मैले त हेरेको छैन। अब मिडियामा त के देखाउँछ के देखाउँदैन। अब त्यो नेपालमा दुनियाँमा नभएको स्वतन्त्र मिडिया छ, रागा चढेरै आएको पनि देखायो होला, के भयो होला। तर यथार्थमा यसपल्ट ल्याएको भनेको 15वटा रागै हो। अरू कुन चाहिँ नयाँ के प्रोजेक्ट, त्यही एउटा के कर्णाली भन्ने फुकट कर्णाली एउटा लोअर अरणको पहिलेदेखि कुरा भएर यो के अरे लगानी बोर्डले लगभग टुङ्गिएको विषय हो। लगानी बोर्डमा अस्ति टुङ्गिसक्यो, प्रधानमन्त्री जानभन्दा अगाडि टुङ्गिएको विषय लिएर जानु। यो प्रधानमन्त्रीजीको अभिव्यक्ति त भावनाको प्रकटीकरण हो। त्यो एक्सप्रेसन भनेको जो तपाईँको फिलिङ छ भित्र त्यसको चाहिँ एक्सपोजिसन हो, प्रकटीकरण हो त्यो। त्यस कारण डरलाग्दो कुरा यहाँ छ, प्रधानमन्त्रीजीसँग यस प्रकारको भावना छ। बुद्धिजीवीले काठमाडौँमा सट्टापट्टा पनि गर्न सकिन्छ भनेर पनि भनेका थिए। त्यो भन्न किन दिल्ली पुग्नु पर्यो? किन दिल्ली जानुपर्छ? पहिले यो कुन पर्वमा बिगुल फुक्नलाई धरारामा चढेर त्यसको बारदलीबाट बिगुल फुक्थे अनि त्यो सदर मानिन्थ्यो। त्यस्तै त्यो बिगुल फुक्ने ठाउँ हो दिल्ली। विभिन्न खालका विचारहरूको चाहिँ त्यहाँ प्रस्फुटन गर्ने ठाउँ हो दिल्ली। त्यस कारण यो प्रधानमन्त्रीजी गलत भएको छ। यो अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गरिएकोमा असन्तुष्टि जनाएको छ। आयोगले आज उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएर जिल्ला निर्वाचन कार्यालय खारेज गरिएकोमा असन्तुष्टि जनाएको हो। सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने क्रममा मितव्ययिता अपनाउन भन्दै जिल्ला निर्वाचन कार्यालय खारेजीको घोषणा गरेको थियो। आफूसँग सल्लाह नै नगरी कार्यालय खारेज गरिएको भन्दै आयोगले सरकारसँग असन्तुष्टि पोखेको छ। आयोगले जिल्ला निर्वाचन कार्यालय खारेजीले निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षतामा प्रश्न उठ्ने बताएको छ। मुलुकको तराईका भूभागमा अझै केही दिन लू अर्थात् तातो हावा चल्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशमा पश्चिमीका साथै स्थानीय वायुको
आंशिक प्रभाव रहेकाले देशभरको अधिकतम र न्यूनतम तापक्रम केही दिन नघट्ने विभागले जनाएको छ। तापक्रममा फेरबदल नआउँदा तराईका साथै पहाडी जिल्लामा समेत गर्मी ह्वात्तै बढेको छ। केही दिन यतादेखि तराईका अधिकांश जिल्लामा अधिकतम तापक्रम 41 डिग्री सेल्सियससम्म मापन गरिएको महाशाखाको बुलेटिनमा उल्लेख छ। गर्मीका कारण तराईका जिल्लाको जनजीवन अस्तव्यस्त भएको छ। गर्मी बढेपछि दैनिक ज्यालादरी गरेर परिवार चलाउनेहरू समस्यामा परेका छन्। अत्याधिक गर्मीका कारण पठन पाठनमा समस्या भएपछि तराईका अधिकांश विद्यालय केही दिनदेखि बन्द छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। विश्व तापमानमा वृद्धि आएसँगै विकसित देशहरूले सहरी संरचना निर्माणलाई वातावरण मैत्री बनाउन थालिसके। तर नेपालमा विकासोन्मुख सहरका संरचना भने तापक्रमलाई झन बढाउन सघाउ पुग्ने कङ्क्रिट युक्त छन्। उच्च जनघनत्व, ठूला उद्योग प्रतिष्ठान र सवारी चाप भएका सहर बनाउनुलाई नै विकास ठान्ने प्रवृत्तिले राजधानी उपत्यकासहित प्राय नगरहरू प्राणी स्वास्थ्यका लागि घातक बन्दै गइरहेका छन्। यो देशको राजधानी काठमाडौँ हो। 2078 सालको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा करिब 30 लाख जनसङ्ख्याको बसोबास छ। करिब यति नै सङ्ख्याका मानिस यहाँ आगन्तुक वा अस्थायी रूपमा ओहोर दोहोर गर्छन् भन्ने सरकारी अधिकारीहरूकै अनुमान छ। 5 लाख भन्दा बढी घर र 8 लाख माथि परिवार छन्। धेरै उद्योग प्रतिष्ठान र कार्यालयहरू काठमाडौँमै केन्द्रित छन्। तिनले निष्कासन गर्ने ठोस फोहोर, रसायन र उडाउने धुवाँको कुरा छाडौँ। यिनको सेवा सुविधाका लागि झन्डै 30 लाख सवारीले पेट्रोल र डिजेल खपत गरी सडकमा धुवाँ र धुलो उडाउँछन्। तिनले निकाल्ने हानिकारक वायु, निर्माण कार्यबाट निस्कने धुलो, इँटा उद्योगबाट निस्कने धुलो र अन्य मानवीय गतिविधिका कारण काठमाडौँ विश्वमा अति प्रदूषित सहरको सूचीको अग्रस्थानमा छ। बढ्दो प्रदूषणले बढाउँदै लगेको तापमान वृद्धिको असर अकल्पनीय हुँदै गएको विज्ञहरूको भनाइ छ। चारैतिर पहाड छ तपाईँको, त्यसले गर्दा यहाँ यो सबै कुराले उत्सर्जन गर्दाखेरि तपाईँको यहीँ रहन्छ कि स्प्रेड हुन सक्दैन हावाले, त्यसले गरेर धेरै नै प्रदूषण हुन्छ। अब यो भन्दै गर्दा अब जस्तो मैले सबभन्दा पहिला भने नि भेहिकल भने नि, अब भेहिकलमा हामीले के गर्न सक्छौँ त भन्दा हुन त सबै भेहिकलहरू पोल्युटेड होइन भन्छु कि, आँखाले नदेख्ने पोल्युसन त गर्छ होइन। तर अहिलेको केसमा हामीले हेऱ्यौँ भने 30 देखि 35% यहाँको जुन पोल्युसन छ नि, जुन चाहिँ यो त्यस्तो भेहिकलले गरिरहेछ जुन चाहिँ हामीले आँखाले देख्न सक्ने कालो धुवाँ निकाल्ने। त्यो तपाईँले हामीले आफै हिँड्दा पनि देख्छौँ कि त्यो कुन कुन पर्छ त भन्दा ठुलो ठुलो वेट बढी बोक्ने बसहरू, अनि ट्रकहरू, अनि ठुल्ठुलो त्यो मालगाडीहरू होइन, यो पानीको ट्याङ्करहरू देख्नुहुन्छ नि तपाईँले, जुन हेभी लोडेडहरू होइन, तिनीहरू चाहिँ पर्छ कि। अघिल्लो आर्थिक वर्षमा केही वातावरण विज्ञहरूले सरकारलाई वातावरण संरक्षणका लागि युरो 3 मापदण्डका गाडी भित्याउन नहुने, बरु युरो 4 र युरो 5 का गाडी मात्रै भित्याउन नीतिगत व्यवस्था गर्नुपर्ने सुझाव दिए। सुझाव नेपालमा बढ्दो प्रदूषणलाई सघाउ पुर्याउने सवारी साधन आयातमा कसिलो व्यवस्था गर्नतर्फ थियो। जबकि सहरी प्रदूषणको झन्डै 30% योगदान त्यस्ता सवारी साधनको छ, जुन एसियाकै पनि नेपाल बाहेक अन्य देशहरूले यो मापदण्डका सवारी लगभग भित्याउनै छाडिसके। यस्ता सवारीबाट निस्कने विषालु धुवाँ प्राणी स्वास्थ्यका लागि घातक त छ नै, ओजन तहमा टाँसिएर बस्ने मसिना रसायनका कणका कारण काठमाडौँ जस्ता सहरी क्षेत्रको तापमान वृद्धिमा भूमिका खेलेका हुन्छन्। राज्यका उपल्लो तहमा रहेकाहरू गम्भीर नबन्दा नागरिकले वातावरण प्रदूषणसँगै तापमान वृद्धिको असर खेप्न बाध्य हुनु परेको छ। नीति चाहिँ हामी बनाउँछौँ, हामी ट्रिटीमा साइन पनि गरेर आउँछौँ। मैले अघि भने नि अब जस्तो अब युरो 3 कै केसमा कि अघि भन्नुभयो नि, त्यो ठुलो एक्सर्साइज गरेर लास्ट इयर कि हामी सबै नै कन्सर्न बडिजहरू भएर, तपाईँहरू पनि हुनुहुन्थ्यो होला त्यो प्रोग्राममा, 4 मा जाने कि 5 मा जाने भनेर त्यत्रो डिस्कसन गरेर है जानै पर्छ। 5 मा गऱ्यो भने 80% घट्छ हाम्रो चाहिँ प्रदूषण होइन, 80 डिग्री घटाउन सकिन्छ। 4 मा गयो भने यो हुन्छ भनेर त्यत्रो गरेर चाहिँ बनाएर गएको डकुमेन्ट फर्केर आएको छ अरे। त्यही भनेको हाम्रो चाहिँ गभर्मेन्टले चाहिँ एउटा चाहिँ सेन्सिटिभ हुनु पर्यो कि, जहिले पनि वातावरणलाई चाहिँ सबभन्दा लोयर केसमा राखेको हुन्छ। हाल नेपाल विश्वमा प्रदूषित देशमध्ये अग्रस्थानमा आउँछ। जबसम्म वातावरण स्वच्छ हुँदैन तबसम्म तापक्रम सन्तुलनमा राख्न चुनौती हुने विज्ञहरूको भनाइ छ। अझै बाक्लो घर हुने काठमाडौँ जस्ता सहरी क्षेत्रमा पेट्रोलियम पदार्थको खपत न्यून बनाउँदै घरहरू समेत वातावरण मैत्री बनाउन प्रेरित गर्ने नियम बसाल्नुपर्ने धेरैको सुझाव छ। अबको बसोबास हुने चाहिँ अब चाहिँ एनर्जी इफिसियन्ट हुनु पर्यो, वाटर इफिसियन्ट हुनु पर्यो,
तपाईँले प्रयोग गर्ने मेटेरियल र स्वरूप पनि वातावरणले नकारात्मक प्रभाव नपर्ने किसिमको चाहिँ अब इनोभेटिभ आइडिया नयाँ नयाँ चाहिँ आइडियाहरू लिएर चाहिँ त्यसलाई अगाडि बढाउनेतिर जानुपर्छ। त्यसले दुईवटा, एउटा चाहिँ सहरको हरियाली बढाउने, सहरको वायु प्रदूषणको मापन हामीले के AQI भन्छ, एयर क्वालिटी इन्डेक्स। यदि भनौँ न कुनै एरियामा बढी ट्राफिक छ या विभिन्न कारणले तपाईँको प्रदूषण बढी छ भने त्यो एरियामा त्यो बेलामा प्रदूषण कम गर्नको लागि चाहिँ जस्तो केही विकसितहरूमा चाहिँ कल कारखाना बन्द गर्छ, त्यो रुटबाट गाडीहरूको आवत जावत बन्द गर्छ। वातावरणीय मुद्दामा ऐक्यबद्धता जनाउन नेपाल कुनै पनि अन्तर्राष्ट्रिय मञ्चसम्म पुग्न छोडेको छैन। नेतादेखि प्रशासकसम्मैको त्यस्ता मञ्चमा पुग्न तछाड मछाड नै चल्छ। तर स्वदेश फर्केपछि त्यस अनुसार काम गर्नुपर्ने भनेर लाग्नेहरू न्यून छन्। तीनै तहका सरकारले वातावरण मैत्री पूर्वाधार निर्माणसँगै प्रदूषण नियन्त्रणका लागि एकीकृत कानुन ल्याउन ढिला गरे नागरिकले वर्षेनी तापमान वृद्धि र प्रदूषणको मार खेप्नुपर्ने हुन्छ। क्यामेरामा युगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले प्रदूषण न्यूनीकरण गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री महतोले प्रदूषण फैलाउने सवारी साधन आयातमा कसिलो व्यवस्थाका लागि पहल गर्ने बताएका हुन्। वातावरण मन्त्रालयको हिसाबलाई भन्छु, मलाई सबभन्दा अहिले नेपालमा क्यान्सर रोगी हुने भनेको यो तपाईँको यो के अरे वायु प्रदूषण हो। वायु प्रदूषणमा तपाईँले 40 वर्ष अगाडिको गाडी चढ्ने, डिजेलको गाडी चढ्ने, युरो के अरे 3 को गाडी यहाँ नेपालमा भित्र्याउने, थोत्रो थोत्रो चिजहरू राख्ने। मलाई तपाईँको भोलि मलाई तपाईँले एसियाको एक्जाम्पल राखेर कुन कुन देशमा कुन कुन किसिमको युरो स्ट्यान्डर्ड मेन्टेन गरेको छ र हामीले किन गर्न सकिरहेको छैनौँ र हामीले दिएको चिज मलाई थाहा छ। यहाँबाट गऱ्यो भने मन्त्री परिषदमा गयो भने हाम्रो मुख्य सचिवले फाइल पठाइदिनुहुन्छ, मुख्य सचिवले फाइल पठायो भने प्रधानमन्त्रीको फोन आउँछ, प्रधानमन्त्रीबाट टेरेन भने कुन पार्टीको म नेता छु, कुन पार्टीको म मन्त्री भएको छु, त्यसको अध्यक्षले मलाई फोन गर्छ। जस्तो सुकै जुनसुकै मूल्य चुकाउनु पर्यो भने म यो देशको लागि र यो जनताको लागि म पछाडि हट्दिनँ। मलाई 1 हप्ताभित्र तपाईँले मलाई यो टिप्पणी र रिपोर्ट लेखेर मेरो टेबलमा ल्याउनु होला। अब केही न्युज संक्षेपमा। साउदी अरेबियाले उत्पादन कटौती गर्ने निर्णय गरेपछि कच्चा तेलको मूल्यमा वृद्धि हुन थालेको छ। विश्वका प्रमुख तेल उत्पादक देशहरूको सङ्गठन ओपेक प्लसका सदस्य राष्ट्रले अघिल्लो 2 पटक गरेको तेल उत्पादन कटौतीले मूल्य बढाउन नसकेपछि साउदी अरेबियाले आज प्रतिदिन 10 लाख ब्यारेल उत्पादन कटौती गर्ने निर्णय गरेको हो। यो निर्णय जुलाईदेखि लागू हुने भनिए पनि कच्चा तेलको मूल्य आजैदेखि बढ्न थालेको छ। आज ब्रेन्ट कच्चा तेलको मूल्य 2.4% उकालो लागेको छ। मूल्य बढेपछि ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 77 अमेरिकी डलर भन्दा माथि पुगेको छ। यस्तै अमेरिकामा प्रयोग हुने WTI कच्चा तेलको मूल्य 1.3% बढेर प्रति ब्यारेल 73.07 अमेरिकी डलर पुगेको छ। भियना स्थित मुख्यालयमा भएको 7 घण्टाको वार्तापछि ओपेक प्लसका सदस्य राष्ट्र आगामी वर्षको अन्त्यमा प्रतिदिन 14 लाख ब्यारेल तेल उत्पादन कटौती गर्न सहमत भएका छन्। पश्चिमा राष्ट्रहरूले भने ओपेकमाथि तेलको मूल्यमा खेलवाड गरी विश्व अर्थतन्त्रलाई कमजोर बनाएको आरोप लगाउँदै आएका छन्। रुसको नेतृत्वमा रहेको ओपेक प्लस कच्चा तेलको करिब 40% हिस्सा ओगट्ने सङ्गठन हो। उत्तरी अफगानिस्तानको प्राथमिक विद्यालयका छात्राहरूमाथि 20 आक्रमण भएको छ। 2 छुट्टा-छुट्टै स्थानमा झण्डै 80 छात्रालाई विष खुवाइएको स्थानीय शिक्षा अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सारेपुल प्रान्तमा भएको घटनामा पीडितलाई अस्पताल भर्ना गरिएको छ। आक्रमणमा परेका छात्रा कक्षा 1 देखि 6 कक्षासम्मका हुन्। विष आक्रमण किन र कसले गर्यो भन्नेबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अफगानिस्तानमा यस्तो प्रकृतिको आक्रमण भएको पहिलो पटक हो। यसअघि इरानमा छात्रालाई विद्यालय जानबाट प्रतिबन्ध लगाउन विष खुवाइएको घटना सार्वजनिक भएको थियो। हाइटीमा अविरल वर्षापछि आएको बाढीका कारण 15 जनाको मृत्यु भएको छ। 8 जना बेपत्ता भएका छन्। बेपत्ता भएकाहरूको खोजी तथा उद्धार कार्य जारी रहेको अधिकारीहरूले बताएका छन्। भारी वर्षाले घरहरू ध्वस्त भएको, सडक र सञ्चार तथा विद्युत सेवा अवरुद्ध भएको अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वर्षा र बाढीका कारण 7,500 परिवारलाई ठूलो क्षति पुगेको छ। 13,500 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ।
भारी वर्षाले खेतीबाली नष्ट भएकाले आगामी वर्ष हाइटीमा भोकमरी हुने सम्भावना औँल्याइएको छ। प्रधानमन्त्री एरियल हेनरीले बाढी प्रभावितको आवश्यकता सम्बोधन गर्न स्थानीय र अन्तर्राष्ट्रिय संस्थासँग मिलेर काम गरिरहेको बताएका छन्। एघारौं एनएसए पौडी प्रतियोगिताको अन्तिम दिन 4 नयाँ राष्ट्रिय कीर्तिमान बनेका छन्। सातो बाटोमा आज एलेक्स शाहले 2 राष्ट्रिय कीर्तिमान बनाए। उनले 100 र 50 मिटर फ्री स्टाइलमा आफ्नै नाममा रहेको कीर्तिमान सुधार गरे। उनले 100 मिटर दूरी 52.96 सेकेन्डमा पार गरे। यसअघि उनले 53.41 सेकेन्डमा दूरी पार गरेका थिए। नासिर हुसेन दोस्रो भए। 50 मिटर फ्री स्टाइलमा पनि एलेक्सले आफ्नै नाममा रहेको 24.12 सेकेन्डको कीर्तिमान तोड्दै 23.79 सेकेन्डको नयाँ कीर्तिमान बनाए। 100 मिटर ब्रेस्ट स्ट्रोकमा विकास कुमारले शुभम श्रेष्ठको नाममा रहेको 1 मिनेट 10.59 सेकेन्डको कीर्तिमान तोडे। उनले 1 मिनेट 10.14 सेकेन्डमा दूरी पूरा गरे। नासिरले पनि 400 मिटर फ्री स्टाइलमा नयाँ कीर्तिमान बनाए। उनले 4 मिनेट 12.17 सेकेन्डमा दूरी पूरा गरे। 13औं दक्षिण एसियाली खेलकुद सागकी ऐतिहासिक स्वर्ण विजेता गौरिका सिंहले भने नयाँ कीर्तिमान बनाउन सकिनन्। उनले आज 50 र 100 मिटर ब्याक स्ट्रोकमा स्वर्ण जितिन्। शहीद स्मारक ए डिभिजन लिगमा भोलि उपाधि विजेताको टुङ्गो लाग्ने सम्भावना देखिएको छ। लिगको शीर्ष स्थानको चर्च बोइज युनाइटेडले भोलि 3 स्टारसँग खेल्दैछ। दोस्रो स्थानको मछिन्द्र आइतबार नेपाल पुलिससँग हारेपछि चर्च बोइजलाई 1 गोल अगाडि नै उपाधि जित्न मात्र 1 अङ्क आवश्यक छ। चर्च बोइज ए डिभिजन लिगमा नवप्रवेशी क्लब हो। 3 स्टारसँग बराबरी खेले पनि चर्च बोइज च्याम्पियन बन्नेछ। हारेमा भने अन्तिम खेलको नतिजा कुर्नुपर्नेछ। मछिन्द्रले दुवै खेलमा जित तथा चर्च बोइजले 1 खेलमा बराबरी र 1 खेलमा हारको नतिजा निकाल्दा दुवै टोलीको समान 45 अङ्क हुन्छ। यो अवस्थामा हेड टु हेडका आधारमा चर्च बोइज च्याम्पियन बन्नेछ। यी दुई क्लब बीच पहिलो राउन्डको खेलमा गोल रहित बराबरी भए पनि दोस्रो राउन्डमा चर्च बोइज 2-1 ले विजयी भएको थियो। चर्च बोइजसँग 44 र मछिन्द्रसँग 39 अङ्क छ। 3 स्टार भने रेलिगेसनको खतरामा छ। ऊ 28 अङ्क सहित 12औं स्थानमा छ। सूर्य नेपाल प्रिमियर गल्फ प्रतियोगिता भोलि सुरु हुँदैछ। गोकर्ण गल्फ क्लबमा हुने प्रतियोगिता 4 दिन चल्नेछ। 72 होलको खेलपछि शीर्ष 21 व्यावसायिक र इमेच्योरतर्फ शीर्ष 6 खेलाडीले कट बनाउनेछन्। प्रतियोगिताको विजेताले 2,70,000 रुपैयाँ पाउने आयोजक नेपाल प्रोफेसनल गल्फर एसोसिएसनले जानकारी दिएको छ। शीर्ष 21 भित्र पर्ने खेलाडीले पुरस्कार पाउनेछन्। प्रतियोगितामा 41 व्यावसायिक र 9 इमेच्योर खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका अभियुक्तको बयान बल्ल तल्ल 1 सातामा सकियो। त्यसपछि थुनछेक बहस सुरु भयो। हिजो र आज 2 दिन गरी जम्मा 4 जना सरकारी वकिलले बहस गर्दा अझै 4 जना बाँकी छन्। प्रतिवादीका तर्फबाट पनि बहस गर्ने कानुन व्यवसायको सूची लामो छ। कानुन व्यवसायको सूची हेर्दा थुनछेक बहस अर्को 1 सातामा पनि सकिने सम्भावना न्यून देखिएको छ। गृह मन्त्रालयलाई नै हातमा लिएर नक्कली शरणार्थी बनाई अमेरिका पठाउन खोज्ने गिरोहका सदस्यलाई प्रहरीले चैत 12 गतेबाट पक्रन सुरु गरेको थियो। अहिलेसम्म यस प्रकरणमा 18 जनालाई नियन्त्रणमा लिएको छ र उनीहरू सबैजना न्यायिक हिरासतमा छन्। प्रहरीले छानबिन गरी बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले जेठ 10 गते अभियोजन गरेको थियो। प्रतिवादीको बयान लिन मात्र काठमाडौँ जिल्ला अदालतले जेठ 12 गतेबाट 1 साता लगायो। आइतबारबाट सुरु भएको थुनछेक बहसमा अभियोजनमा सहभागी भएका 8 जना सरकारी वकिलको नाम छ। 2 दिनमा 4 जनाले बहस गरेका छन्। बहस लम्बिने देखिएपछि पहिलो दिनको सुरुमै न्यायाधीश प्रेमप्रसाद नेउपानेले सरकारी वकिललाई 3 दिन र प्रतिवादीका वकिललाई 1 साताको समय दिँदै आगामी बुधबार आदेश सुनाउने भनेका थिए। 2 दिनमा 4 जना सरकारी वकिलले मात्र बहस गर्दा मंगलबार 4 जनाले बहस सिद्ध्याउनु पर्नेछ। प्रतिवादीतर्फ बहस गर्ने कानुन व्यवसायको सूची पनि सोमबार दिउँसोसम्म 100बाट उकालो लागिसकेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले मात्र 28 जना कानुन व्यवसायी आफ्नो तर्फबाट इजलासमा उभ्याउनेछन्। यस्तै भुटानी शरणार्थी नेता टेकनाथ रिजालका तर्फबाट 15 जना कानुन व्यवसायीले प्रतिरक्षा गर्दैछन्। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका 10 जना छन् भने बिचौलिया भनिएका सन्देश शर्माका साथ
र योजनाकारका रूपमा प्रस्तुत गरिएका केशव दुलालको तर्फबाट बहस गर्न 6 जना तयार भएका छन्। यस्तै सागर राई र टेकनारायण पाण्डेका 5-5, सन्दीप रायमाझी र इन्द्रजित राईका 4-4, गोविन्द चौधरी, नरेन्द्र केसी, टङ्ककुमार गुरुङ र रामशरण केसीका 3-3 जना कानुन व्यवसायी छन्। आङटावा शेर्पा, हरिभक्त महर्जन र सानु भण्डारीले 2-2 जना कानुन व्यवसायी राख्दा शमशेर मिया र लक्ष्मी महर्जनले 1-1 जना राखेका छन्। सबै कानुन व्यवसायीले बहसमा भाग लिँदा पूर्व निर्धारित समयमा सक्न कठिन देखिन्छ। सोमबार बहस गरेका जिल्ला सरकारी वकिल जनक घिमिरे, सीताराम अर्याल र दिनेश भट्टराईले सबै अभियुक्तलाई मुद्दाको किनारा नलाग्दासम्म थुनामै राख्नुपर्ने दाबी पेश गरे। तत्काल प्राप्त तथ्य र प्रमाणका आधारमा प्रतिवादीलाई थुना बाहिर राख्न नमिल्ने जिकिर उनीहरूको थियो। न्यायाधीश नेउपानेले सरकारी प्रतिवेदन नक्कली बनाएकोमा शङ्का नरहे त्यो कसले बनायो भनेर प्रश्न गरेका थिए। सरकारी वकिलले विश्वले हेरिरहेको प्रसङ्ग निकालेपछि न्यायाधीशले अरूले के भन्छ भन्नेतर्फ लाग्ने कि ऐन कानुन प्रमाण मिसिल र तथ्य हेर्ने भनेर प्रतिप्रश्न गरेका थिए। सरकारी प्रतिवेदन तत्कालीन गृह सचिव पाण्डेले नै किर्ते बनाएको सरकारी वकिलको दाबी थियो। वकिलको संख्या बढे पनि पेश गर्ने तथ्य र प्रमाण भने सबैले दोहोर्याएपछि न्यायाधीशले पनि बहस छुट्याउन भनेका छन्। वकिलको लामो सूची भए पनि प्रतिवादी तर्फको बहस नै सुरु भएको छैन। प्रतिवादीको बयान सकिएपछि पनि सरकारी वकिलले जवाफ दिन पनि केही समय खर्च पाउँछन्। त्यसैले यस मुद्दाको प्रारम्भिक सुनवाईमै अदालतले लामो समय खपत गर्नुपर्ने भएको छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा आज सैद्धान्तिक छलफल सुरु भयो। छलफलमा भाग लिँदै 7 सांसदले आफ्नो धारणा राखे। त्यसक्रममा सांसदहरूले अनधिकृत व्यक्तिको संलग्नतामा व्यापारिक घरानाको स्वार्थ अनुसार करको दर हेरफेर गरिएको भन्दै छानबिनको माग गरे। उनीहरूले अनधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेरलाई अपराध भन्दै यस विषयमा समिति गठन गरेर तत्कालीन छानबिनको माग गरेका हुन्। कम्तीमा तपाईँले यहाँ प्रस्तुत गर्नुभएको नीति कार्यक्रमको लय मिलेको भए पनि त हुन्थ्यो नि। स्वयं सत्ता पक्षका मान्यजीहरूले व्यक्त गर्नुभएको 2300 रुपियाँ तिर्न नसकेर दुःख पाएका, पढ्न नपाएका बालबालिकाहरूको आवाज आज यो बजेटले कुल्चिराखेको छ। त्यसमाथि निषेधको नीति लिइराखेको छ र आफू केही नेताहरू, आफ्ना केही वरिपरिका चाहिँ आसेपासेहरूको हितमा बजेट विनियोजन गर्ने र आम नेपाली जनतालाई धोका दिने, आम नेपाली जनतामाथि बेइमानी गर्ने अधिकार तपाईँहरूलाई छैन, सरकारलाई छैन। म चुनौती दिन चाहन्छु, त्यसतर्फ गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। केही व्यापारी घरानालाई पोष्ने गरेर भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई बजेट प्रस्तुतको अघिल्लो रात बजेट बनाउने गोप्य कोठामा लगियो भनेर समाचार आएको छ। नेपाल सरकार मात्र होइन, भन्सार विभागका उपसचिवहरू पनि त्यहाँभित्र छिर्न पाउँदैनन्। म आज संसदलाई यो जानकारी गराउन चाहन्छु। अघिल्लो वर्ष पनि यस्तै भयो। अहिलेको वर्ष छिटै संसदीय समिति छानबिन गरेर यदि यो काम अर्थ मन्त्रालयबाट भएको हो भने अर्थमन्त्रीमाथि कारवाही गरियोस्, यदि अर्थ मन्त्रालयले गरेको होइन भने लेख्ने मिडियाहरूमाथि कारवाही गरियोस्। भर्खर अहिले यो आएको छ, यसलाई छानबिनका रूपमा मात्र अगाडि बढाएर यहाँ छलफल गरियोस्। यो बजेट आउनु अघिल्लो दिन 1100 भन्दा बढी गाडी, विद्युतीय गाडी भित्राइयो, भोलिपल्ट त्यस्तै गाडीलाई कर बढाइयो भन्ने पनि सुनेको छु। यदि त्यस्तै हो भने त्यो अपराधपूर्ण काम हो। त्यस्तो अपराधपूर्ण काम यो यो टिभी फुटेज बिगारे जस्तै खालको अपराधपूर्ण हुन्छ। त्यो अघिल्लो वर्ष छुट्यो होला, यसपालि त्यसरी छोड्न सकिँदैन। अर्थमन्त्री प्रकाश शरण महतले भने अनधिकृत व्यक्तिलाई संलग्न गराएर व्यापारिक घरानाको स्वार्थमा करका दर हेरफेर गरिएको विषयको प्रतिवाद गरेका छन्। उनले आज साँझ एउटा सार्वजनिक कार्यक्रममा करका दर हेरफेरमा कुनै अनधिकृत व्यक्तिलाई संलग्न नगराएको दावी गरे। निश्चित कसैले चाहिँ फाइदा उठाइरहेका थिए, ती फाइदा उठाउन नपाएर तिनीहरू रिसा हुन सक्छन्। तर समग्रमा मैले चाहिँ ओभरअल इकोनोमीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर
कसैलाई फाइदा चाहिँ डेलिबरेटली पुर्याउने, कसैलाई बेफाइदा डेलिबरेटली पुर्याउने, त्यो काहीँ कतै मैले गरेको छैन। त्यसमा कसैले चाहिँ त्यहाँको कर्मचारीलाई सोध्नुहोस्, त्यहाँ व्यवसायीलाई नै सोध्नुहोस्। त्यसकारण केही नपाएर इमान्दारितापूर्वक मैले काम गरिरहेको छु। यसमा नि हिलो छ्याप्ने केहीले नियोजित रूपमा लेखि पनि राख्छ, कुनै के शङ्का छ, कुनै के हुन्छ। मैले कसैको चाहिँ इच्छा पूर्ति गर्न सकिनँ, तर समग्रमा उद्योग व्यवसायलाई राम्रो हुने काम मैले गरेको छु। यति गर्दाखेरि पनि हिलो छ्यापिन्छ भने त यो देशमा इमान्दार मान्छेहरूले चाहिँ छोड्दै हुन्छ। इमान्दार मान्छेको आवश्यक छैन भनेर घोषणा गर्दै हुन्छ। काम छैन इमान्दार मान्छे। ताप्लेजुङको मौवा खोला गाउँपालिकाले किसानलाई पशुपालन व्यवसायबाट स्वरोजगार बनाउने रणनीति लिएको छ। पालिकाले किसानलाई स्वरोजगार बनाउन गाई र डेरी अनुदान कार्यक्रमको सुरुवात गरेको छ, जसमा पालिका र किसानको आधा आधा लगानी रहनेछ। पालिकाले सागु र ढुङ्गे सागुमा गाई वितरणसँगै एक स्थानमा डेरी सञ्चालनमा आएको छ। पालिकाले अर्को डेरी थप्ने काम समेत सुरु गरिसकेको छ। 2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचन लगत्तै चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा पशुपालनमा लगानी गर्ने वचन दिएको मौवा खोला गाउँपालिकाले सो निर्णय व्यवहारमा समेत लागू गरेको छ। पालिकाले 16 लाख रुपैयाँ खर्चिएर उन्नत जातको गाई अनुदान र डेरी समेत स्थापना गरिदिएपछि किसान खुसी छन्। गाई बिहाको छ, एकदम राम्रै छ, दुध दिँदैछ। अनि 30,000 पालिकाले तिर्यो, 30,000 हामीले तिर्यौँ। राम्रै छ, ठिकै छ। भोलिदेखि डेरी पनि चल्दैछ भन्छन्। दुध चाहिँ पुर्याएको छैन, अब चाहिँ पुर्याउने। किसानले उत्पादित दुधबाट दुधजन्य पदार्थ तयार पार्ने तालिम समेत पाएका छन्। पशुपालन व्यवसायमा प्रेरित गर्न गाउँपालिकाले सञ्चालन गरेको अभियानबाट स्वरोजगार हुन स्थानीयवासी समेत लागि परेका छन्। किसानलाई गुणस्तरीय दुध उत्पादन कसरी बढाउन सकिन्छ भन्ने बारे तालिम समेत दिइएको छ। अहिले सुरुवाती हो, दुध अहिले एकदमै कम छ। अनि त्यसले गर्दा कम भएको हुनाले चाहिँ यसलाई चाहिँ अब परिकारहरू ललिपप, बम्बईसन, पनिर यो मात्रै बनाउँछु अहिले चाहिँ। अब दुध अलिक बढी भयो भने छुर्पी बनाउने योजना छ। उन्नत जातको घाँसको बिरुवा वितरण, रोगबाट बचाउन पशु प्राविधिक परिचालन र बाँझो जमिनमा खेतीपाती बढाउने गाउँपालिकाको योजना छ। किसानको मागको आधारमा आउँदो वर्षमा थप योजना बनाउँदै जाने पालिकाको तयारी छ। डेरी चल्नको निम्ति त फेरि दुध चाहियो, दुध चलाउनको चाहिँ आउनको निम्ति त गाई चाहियो। त्यसले गाई पालन सम्बन्धी हामीले कार्यक्रम पनि राखेका छौँ मौवा खोला वडा नम्बर 1 मा वडा 1 को तर्फबाट। र अहिले हाम्रो गाईहरू पनि धराधम ब्याउँदैछ होइन त। अनि 5 वटा त ब्याइसक्यो। अब त्यस पछाडि प्लस अरू यहाँ स्थानीय स्तरमा समुदायले पालेका गाईहरूबाट उत्पादित दुधहरू हामी यहाँ सङ्कलन गर्छौँ। यहाँबाट बिक्री वितरण पनि हामी गर्छौँ। त्यस पछाडि यहाँबाट हामीले यो चाहिँ अरू धेरै भएका चाहिँ दुधहरूबाट आवश्यक परिकारहरू बनाएर यसलाई बजारसम्म लैजाने गरी हाम्रो चाहिँ सोच बनाएर युवाहरूलाई रोजगारमा जोड्नको निम्ति, स्वरोजगार बनाउनको निम्ति हामीले यो दुध डेरी स्थापना गरेका हौँ। चालु आर्थिक वर्षमा पाइलट प्रोजेक्टका रूपमा सुरु गरिएको पशुपालन व्यवसाय सफलता उन्मुख देखिएको छ। डेरीमा दुध सङ्कलन बढाउने र दुधजन्य पदार्थ बनाउने तथा भविष्यमा आउँदो वर्षभित्रै सदरमुकामसम्म दुध निर्यात गर्ने योजनाले पशुपालन व्यवसायमा किसान हौसिएका छन्। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट। पूर्वाधार निर्माण थालेर लामो समयसम्म पुरा नहुने नेपालको दीर्घरोग हो। राजनीतिक दल वा शक्तिको आडमा निर्माणको जिम्मा लिने र मिलेमतोमा बाँडीचुँडी खाने तर संरचना समयमै पुरा नगर्ने पुरानै चलन हो। यसले एकातिर मुलुकको आर्थिक स्रोतको नराम्ररी दुरुपयोग भएको छ भने धेरै ठाउँमा बनेकै संरचना बेकामे भएका छन्। यसको ज्वलन्त उदाहरण बनेको छ पर्साको भलुवाही खोलाको पक्की पुल। पक्की पुलले आवागमनलाई सहज मात्रै बनाउँदैन, दुई समाजबीच उपलब्ध सेवाको विस्तार र सम्बन्ध जोड्ने पनि गर्छ। तर पर्साको यो पुलले आवागमन सहज बनाई दुई बस्तीलाई जोड्नुको सट्टा आफै टुटेर बसेको छ। पानीको बहाव परीक्षण बिना हचुवाको तालमा सडक डिभिजन कार्यालय हेटौडाको डिजाइनमा ठेकेदारले निर्माण गरेको पर्साको भलुवाई खोलाको यो पुल हेर्दै टिठ लाग्दो देखिन्छ।
बीचमा ठिङ्ग उभिएको पुल अनि पुलको छेउमा बगिरहेको खोलाले सडक विभागलाई गिज्याएको छ। पर्साको ठोरी, जिरा भवानी, पर्टेवा, सुगौली र सखुवा पर्सौनी गाउँपालिकालाई एक अर्कासँग जोड्दै त्यस क्षेत्रमा आवागमनलाई सहज बनाउन 12 वर्ष अघि पुल निर्माण गरिएको हो। खोलामा पुल छ तर पुलमाथिबाट तर्न सक्ने अवस्था छैन। हिउँदमा खासै समस्या नभए पनि वर्षायाममा खोलामा बाढी आउँदा यस भेगका बासिन्दालाई आउजाउमा शास्ति छ। धेरै अप्ठ्यारो हुन्छ, अब सकिँदैन, अब घुमेर जानुपर्ने हुन्छ। भनौँ न यहाँबाट तपाईँको 10 किलोमिटर चाहिँ घुमेर चाहिँ तलतिरबाट चाहिँ पुगिन्छ। अब इमर्जेन्सी परेको बेलामा बाटोमा जाँदा पनि ज्यान जान सम्भावना हुन्छ र भइरहेको छैन, भइरहेको पनि छ त्यसरी। तब पनि अहिलेसम्म सरकारले त्यसरी हेरिदिनु भएको छैन। किन हेर्नु भएको छैन? अब त्यो चाहिँ चुनावमा नेताहरू आउँदाखेरि तपाईँहरू यो कुराहरू बताउनु। समस्या त अब धेरै नै छ सबैको। अब आउन जान राति बिराती बिरामीहरूलाई लिएर जानुपर्ने समस्या। अब बनिसकेको पुल पनि चालु हुन नसकेको, त्यसले गर्दा अब के गर्नु, अब कहाँ कमजोरी छ। 20 मिटरको 3वटा स्पान गरी कुल 60 मिटर लम्बाइको यो पुल 2 करोड 22 लाख रुपैयाँमा वाइपी मोनाझेभीले आर्थिक वर्ष 2065-66मा ठेक्का पाएको थियो। सम्झौताको एक दशकपछि 2075-76 सालमा निर्माण अन्तिम चरणमा पुगेको यो पुलको दुवै साइडको एप्रोच सडक सोही वर्ष खोलामा आएको बाढीले बगायो। त्यसबेलादेखि यो पुल खोलाको बीचमा उभिएर बसिरहेको छ। यस्तो कुरा छ, रिडिजाइन भएर आइसकेपछि थप चाहिँ तपाईँको हामीले रिभर ट्रेनिङको कामहरू गर्नुपर्छ। रिभर ट्रेनिङ गरेर पुलको जुन डिजाइन आउँछ 60 मिटर 70 मिटर जे आउँछ त्यसबाट मात्रै हामीले थप लागतको यकिन गर्न सक्छौँ। र अहिले नै तत्काल मैले कुनै यकिन गरेर यति नै लाग्छ उति नै लाग्छ भन्न सकिन्न। टाइम पिरियडको हिसाबमा त पक्कै त्यो जुन 64-65-66 सालमा भएको ठेक्काको अङ्कले धेरै नै हुन आउँछ। त्यो बेलाको रकम र अहिलेको रकममा फरक नै आउने हुन्छ, समय संक्षेप अनुसार फरक नै हुने हो। त्यसले गर्दा चाहिँ त्यो कुरो कम्पेयर गर्ने कुरा होइन हो। जहाँसम्म पुल सञ्चालन गर्ने कुरा हो, अहिलेको नेपाल दर रेट अनुसार जे डिजाइन हुन्छ त्यसको हामीले विश्लेषण गरेर थप काम चाहिँ ठेक्कापट्टैबाट हामीले काम गराउने छौँ। टाउको र खुट्टा नभएको शरीर जस्तै एप्रोच सडक बिनाको यो पुल निर्माण बापतको 1 करोड 46 लाख रुपैयाँ ठेकेदारले सडक डिभिजन कार्यालयबाट भुक्तानी लिइसकेको छ। पुलको डिजाइनमै समस्या आएकाले बाढीले दुवैतर्फको सोल्जर भत्काउँदा यस्तो समस्या आएको भन्दै ठेकेदार बचाउमा छ। यसलाई सडक डिभिजन कार्यालयले पनि साथ दिएको छ। उसले पुलको रिडिजाइन भइरहेको बताउँदै आएको छ। ग्यालेक्सी 4K का लागि पर्साबाट जियालाल शाहको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। भारतसँग लिपुलेकको भूमि साट्ने प्रस्ताव नगरेको प्रधानमन्त्री दाहालको प्रष्टीकरण। देशको पक्षमा दृढ अडान राख्नुको साटो कम्फर्टेबल बनेर फर्केको ओलीको आरोप। भारत भ्रमण र नागरिकता विधेयकलाई लिएर संसदमा चर्काचर्की। 70 सांसदले उठाए प्रश्न। विधेयक प्रमाणीकरणले संविधानलाई ट्र्याकमा ल्याएको दाहालको तर्क। नक्कली शरणार्थी प्रकरणमा अभियुक्तको बचाउमा 104 जना कानुन व्यवसायीले बहस गर्ने। पूर्व गृहमन्त्री खाँडका तर्फबाट मात्रै 28, शरणार्थी रिजालका 15 वकिल। उत्पादन कटौती गर्ने साउदी अरेबियाको निर्णयले बढ्न थाल्यो कच्चा तेलको मूल्य। आउँदो वर्षको अन्त्यमा प्रतिदिन 14 लाख ब्यारेल घटाउन ओपेक प्लसमा सहमति। र 11औं एनएसए पौडी प्रतियोगिताको अन्तिम दिन 4 नयाँ राष्ट्रिय कीर्तिमान। एलेक शाहका नाममा 2, विकास कुमार र नासिर हुसैनका नाममा 1-1। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.